नमस्ते साथीहरु, मेरो नाम सरोज र आज चाहिँ हाम्रो ब्लगरको स्पिडको अनि इमेज एसईओ को सिरिजको फर्स्ट भिडियो हैन। आज चाहिँ फर्स्ट भिडियोमा चाहिँ हामी थीमको सिलेक्सन गर्छौं हैन। ब्लगरमा थीम भनेको एकदमै इम्पोर्टेन्ट हो हैन। अब सो यो थीम देख्न सक्नुहुन्छ, यो थीम पनि केही भएको छैन, राम्रो छ हैन, एकदमै ठिकठाकै छ। तर यो थीमको अलिकति स्पिड पनि कम अनि प्लस अनि अलिकति के भन्छ भन्दाखेरि अहिलेको लेटेस्ट जुन हुन्छ नि यो लेआउटसँग अलि म्याचिङ पनि छैन हैन। अनि अलिअलि धेरै अपडेट, अलिअलि भन्दा पनि धेरै नै अपडेटको पनि यसलाई अलिकति खाँचो नै छ। सो मैले यो थीम चाहिँ चेन्ज गर्न जाँदैछु, तर आज चेन्ज गरिदैन, आज सिलेक्ट मात्र गरिन्छ हैन। जस्तै कि यो साइडको म स्पिड पनि देखाइदिन्छु। यहाँबाट होम पेजमा मैले क्लिक गरेँ हैन। अब यो लोड हुँदैछ, यहाँ लोडिङ टाइम कति लियो भनेर यसमा देखाउँछ हैन। यो प्लगइनको नाम पेज लोड टाइम हो। मैले पहिले प्लगइनको एसईओ टुलको बारेमा, एक्सटेन्सनको बारेमा भन्दाखेरि चाहिँ मैले भनेको थिएँ सायद हैन। त्यो घुमै छ हैन। मेरो इन्टरनेट स्लो भन्दा पनि वेबसाइट लोडिङ नै अलिकति स्लो नै भइरहेछ हैन। अनि टोटल 17 सेकेन्ड लागिदिएछ हैन। आमामा धेरै भएछ त। यत्रो त नलाग्नु पर्ने, 7-8 सेकेन्ड लाग्नु पर्ने हो, तर 17 देखाइरहेछ हैन। कुनै पोस्टको लोडिङ टाइम पनि हेरौँ। मैले यसको फुल डिटेल चाहिँ ओभरभ्यू पार्टमा पनि देखाइसकेको थिएँ। अब यहाँ लोडिङ टाइम कहिले लोड हुँदैछ है। टोटली लोड हुनलाई 14 सेकेन्ड लागेछ हैन यो प्लगइनको अनुसार। अब मैले अप्टिमाइज गरेको साइट हेरौँ। होम पेज लोड हुन 5.55 सेकेन्ड लाग्यो, 5 सेकेन्ड जति लागेछ। अब कुनै पनि आर्टिकलको लागि चाहिँ मैले एउटा आर्टिकल लिएँ हैन, यसलाई ओपन गरेँ, लोड हुँदैछ, 9 सेकेन्ड लागेछ हैन यसको अनुसार। तर यो र्यान्डम हुन्छ हैन, इन्टरनेट पनि अलिकति डिपेन्ड हुन्छ। सो यसलाई छोड्दिएँ मैले हैन। यो डाइरेक्ट चाहिँ हामी आज सिलेक्सन गर्न जाऊँ हैन। मेरो फेभरेट साइट भनेको चाहिँ टेम्प्लेटिफाई हो हैन। यसको थीम चाहिँ मलाई एकदमै मन पर्छ हैन। टेम्प्लेट चाहिँ भनौँ न ब्लगरको सबै चाहिँ फास्ट लोड हुन्छ अनि एकदमै क्लिन हुन्छ कि सिम्पल हुन्छ हेर्दाखेरि। अनि जुन पनि नयाँ आइरहन्छ त्यो चाहिँ एकदमै अपडेटेड भएर आउँछ क्या। अनि सो मसँग चाहिँ अब अहिलेको यो यसको लागि चाहिँ मैले यो टेम्प्लेटलाई चेन्ज गरेर मैले यो टेम्प्लेट सुपर म्याक भन्ने चाहिँ राख्नेवाला छु हैन। अब यसमा भएकोहरू म सब देखाइदिन्छु हैन। लाइभ प्रिभ्यू गरौँ। यहाँनिर मैले ओपन गरेर राखेको छु हैन। अब यो यस्तो छैन साइट, माथि अलिकति लिङ्क्सहरू छ हैन। त्यसपछि यहाँ मेन्यु छ, त्यसपछि यहाँ लोगो छ, त्यसपछि यहाँनिर भनेको अब डार्क मोड पनि रहेछ, त्यसपछि सर्च आइकन पनि छ, अब यहाँनिर सेयरिङ बटनहरू पनि छ, अनि त्यसपछि फेचर छ, त्यसपछि फेचरै भनौँ न 3-4 वटा यो पनि छ हैन। अनि त्यसपछि यहाँनिर तपाईँले कुनै पनि टपिकको, कुनै पनि लेभलको, कुनै पनि क्याटेगोरीको आर्टिकलहरू चाहिँ एकै ठाउँमा राख्न सक्नुहुन्छ। जस्तै यो भयो हैन। अनि यस्तै गरी अरू त छैन, यही रहेछ, दुईवटा रहेछ यहाँनिर। एउटा क्याटेगोरीको भनौँ न लेटेस्ट न्युज भनेर रहेछ यहाँनिर, एउटा भनेको चाहिँ ट्रेन्डिङ न्युज भनेर रहेछ, एउटा चाहिँ लेटेस्ट न्युज हैन। हल्का न्युज टाइपको वेबसाइट रहेछ। अब यसको स्पिड हेर्दाखेरि चाहिँ म हैन यहाँनिर यो जिटी म्याट्रिक्सको भयो 96 छ हैन। यो 90 गरेको थीम चाहिँ सिलेक्ट गर्नुहोस्, टेम्प्लेट चाहिँ सिलेक्ट गर्नुहोस् हैन। अनि त्यस पेज स्पिड हेऱ्यो भने यहाँनिर 95 देखाइरहेछ डेस्कटपमा, मोबाइलमा 71 देखाइरहेछ हैन। भन्नुपर्छ यति चाहिँ एटलिस्ट 90 कटेको हुनु पऱ्यो डेस्कटपमा हैन। लिँदाखेरि किनकि अब एडसेन्सको एडले पनि अलिकति डाउन गरिदिन्छ हैन। अनि यो टेम्प्लेटको चाहिँ मैले प्रिमियम भर्जन चाहिँ लिएको छु हैन। गुगलमा सर्च गरेर पाएको मैले, किनेको चाहिँ हैन। अनि मेबी क्लोन पनि हुनसक्छ हैन, क्लोन गरेको पनि हुनसक्छ। मैले चाहिँ यो डाउनलोड गरेको छु। यो टेम्प्लेट सेयर चाहिँ गर्न मिल्दैन हैन, प्रिमियम भर्जन आफै खोज्नुहोस् गुगलमा हैन। अनि त्यसपछि यो टेम्प्लेटमा अर्को कुरा भनेको चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ स्ट्रक्चर डाटाहरू पनि राखेको छ। जस्तै कि यहाँ वेबसाइट छ, ह्यान्डम छ, यो चाहिँ होम पेजको भयो। यसै गरी अनि पोस्ट पेजको चाहिँ यहाँनिर ब्रेड क्रम्ब छ, ब्लग पोस्टिङ छ, अनि त्यसपछि ह्यान्डम छ भन्नुपर्छ। 3टा हाम्रो सिग्मा डाटा छ। मेन चाहिँ यहाँनिर ब्लग पोस्टिङ अथवा न्युज आर्टिकल जे होस्, दुईटामा एउटा हुनु पर्थ्यो। एउटा छ यहाँनिर पोस्ट पेजमा अनि होम पेजमा पनि वेबसाइट छ, ठिक छ हैन। यतिको डाटा अनि यहाँनिर रिच रिजल्ट भन्नुपर्छ, फ्युचरमा आउनलाई अब इलिजिबल भइसक्यो हैन। अनि यो पनि भइहाल्यो हैन। अनि त्यसपछि भनेको यसमा अरू कुरा भनेको तपाईँले यहाँनिर सर्च कोडमा गएँ म, सर्ट कोड्समा। अब यहाँ देख्न सक्नुहुन्छ यसमा टेबल अफ कन्टेन्ट छ। अहिलेसम्म कुनै पनि टेम्प्लेटमा खासै छैन हैन। भन्नुपर्छ त अहिलेको यो जुन टेम्प्लेटिफाईले दिइरहेको टेम्प्लेटहरूमध्ये अहिलेको नयाँ टेम्प्लेटमा दिइरहेको छ हैन। यो भएर पनि मैले यसलाई चुज गरेको। अब यसमा चाहिँ तपाईँको योवाला टेबल अफ कन्टेन्ट पनि म छुट्टै बनाइदिन सक्छु हैन, तपाईँहरूलाई चाहियो भने। अनि टेबल अफ कन्टेन्ट यस्तो चाहिँ एकदमै राम्रो छ। यसमा सब हेडिङ त्यो पनि राख्न मिल्छ हैन। अनि त्यसपछि भनेको यहाँनिर बटनहरू पनि छ, थुप्रै देख्न सक्नुहुन्छ। अनि कलर बटनहरू पनि छ, अनि यहाँनिर यस्तो के अरे आइकन शुद्ध भएको बटनहरू पनि छ। अनि त्यसपछि अलर्ट बक्सहरू भयो हैन। म चाहिँ सबै तपाईँलाई अब कस्टमाइज गर्दाखेरि राख्न सिकाउँछु हैन। अब टेबल पनि छ यसमा, अनि यसमा कन्ट्याक्ट फर्म पनि छ, अनि लास्टमा कोड बक्स पनि छ हैन। मलाई चाहिएको जति सबै भएको कारण यो टेम्प्लेट चाहिँ मैले चुज गरेको छु हैन।
अनि यसरी तपाईले पहिला स्पिड टेस्ट गर्नुस् अनि त्यसपछि यसबाट नि स्पिड टेस्ट गर्नुस् अनि त्यसपछि स्ट्रक्चर डाटा छ कि छैन त्यो पनि चेक गर्नुस् अनि त्यसपछि रिच रिजल्टमा इलिजिबल छ कि छैन त्यो पनि चेक गर्नुस् हैन अब यहाँ देख्न सक्नुहुन्छ पेज इज इलिजिबल फर रिच रिजल्ट भन्नुपर्छ फेचर पोस्टमा आउनको लागि तपाईको वेबसाइट चाहिँ रेडी छ हैन नो लोडिङ इस्यु रे ओहो दामी रहेछ हैन लोडिङ इस्यु पनि रहन्छ अझ हैन भन्नुपर्छ तपाईको वेबसाइट अब रिच रिजल्ट भन्नुपर्छ फेचर पोस्टहरु फेचर स्निपेटहरुमा आउनलाई इलिजिबल छ हैन अब त्यसपछि अर्को हेर्नुपर्ने भनेको चाहिँ अब यो वेबसाइटको हामी चाहिँ यो टेम्प्लेटको अझ पनि कस्टमाइज गरेर अझ पनि सुपर फास्ट बनाउने वाला छौं हैन सुपर फास्ट भन्दा नि तपाईको यो जुन इमेजहरु यिनीहरुले अप्टिमाइज गर्ने अलिकति फास्टै हुनेवाला छैन एडसेन्सको एडले चाहिँ अलिकति डिक्रिज गर्छ हैन त्यसलाई चाहिँ ओभरकम गर्न सक्छ हैन अनि कुनै टेम्प्लेटहरु चाहिँ ब्लगरकै हैन एकदमै गड लेभलमा छन् के हैन जस्तै कि यो भयो यो टेम्प्लेट हैन यो हेर्यो भने हैन तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ कुनै पनि इमेज लोड हुँदैन हैन कति फास्ट लोड हुन्छ जम्मा 3 सेकेन्डमा लोड हुन्छ हैन अब यहाँ मैले जब स्क्रोल गर्छु तब होला इमेज आउँछ भन्नुपर्छ यहाँ इमेज जति नै हेभी राख्नुस् त्यहाँनिर मतलबै हुँदैन हैन इमेज तपाईको जतिसुकै एमबी भयो भने इमेजले तपाईको वेबसाइटलाई स्लो डाउन गर्थ्यो भने इमेजको अलिकति पनि यसमा असर पर्दैन गुगल एडसेन्सको एडको पनि असर नपर्ने भयो हैन अब यस्तो टेम्प्लेट्स युज गर्ने कि नगर्ने भन्ने नि हुन सक्छ हैन अब यो चाहिँ तपाईकै मर्जीको कुरा भयो हैन म चाहिँ किन युज गर्दिन भने मेरो वेबसाइटको बाउन्स रेट चाहिँ अलिकति हाई छ भन्नुपर्छ जो पनि युजर आउँछ फर्स्ट पेजमा यसरी स्क्रोल नगरिकिन रिटर्न जाने खालको युजर चाहिँ धेरै आउने भएर म चाहिँ युज गर्दैन हैन अनि नत्र भने चाहिँ तपाईकोमा अलिकति बाउन्स रेट एकदमै कम छ भने चाहिँ तपाईले यो युज गर्दा पनि हुन्छ हैन एकदमै राम्रो छ यसको म स्पिड पनि देखाइदिन्छु हैन यसलाई कपी गरौँ त्यसपछि यहाँनिर जाम अनि त्यसपछि पेस्ट गर्दिम हैन एनालाइज हुँदैछ अनि त्यसपछि होम पेज पनि चेक गर्दिम अब एकदमै यो चाहिँ एकदमै फ्युचर लेभल भनौं न हैन पुरै अब के भन्ने कुनै पनि लोड हुँदैन जबसम्म तपाईले स्क्रोल गर्नुहुन्न हैन जम्मा 2 सेकेन्डमा लोड भइरहेछ हैन आर्टिकल हेर्यो भने आर्टिकल 1 सेकेन्डमा लोड भइरहेछ आफै सोच्न सक्नुहुन्छ हैन कति फास्ट छ भनेर अब यहाँ देख्न सक्नुहुन्छ नि यसको पेजको स्पिड मोबाइलमै 78 छ हैन डेस्कटपमा हेर्यो भने 99 छ भन्नुपर्छ अनि यहाँ देख्न सक्नुहुन्छ यसले पास गरिसके जस्तो छ हैन कोर वेब भाइटल पनि ओ फर्स्ट होला है फर्स्टै होला सायदै ब्लगरको पास गरे रहेछ नि यसले प्रिभियस सेट कोर वेब भाइटल नि पास गरे रहेछ 99% भनेपछि आफै बुझ्न सक्नुहुन्छ नि कति फास्ट छ यो टेम्प्लेट भनेर अनि यता हेरौँ होम पेजको 86 छ मोबाइलमा डेस्कटपमा 99 छ एकदमै के खतरा के हैन पुरै ट्याक क्लिक गर्यो हैन अनि त्यसपछि हेर्न सक्नुहुन्छ 2 सेकेन्डमा पुरै लोड भइदिने के क्या खतरा के अब यस्तो एडसेन्सको एड लगाएको पनि देखाइदिन्छु हैन यस्तै खालको एउटा टेम्प्लेट छ अर्को एउटा यस्तै साइट छ हैन जसले ब्लगरकै हो हैन जसले यस्तै युज गरेछ के हैन यो साइटले चाहिँ अब यो साइटमा हेर्यो भने तपाईले देख्न सक्नुहुन्छ एकदमै फास्ट हुन्छ लोडिङ स्पिड पनि अनि यसले नि यो सेम देख्न सक्नुहुन्छ इमेज लोड हुँदैन 6 सेकेन्ड देखाएको छ देखाउन चाहिँ तर एकदमै फास्ट लोड हुन्छ के अब जस्तै कि यहाँ मैले स्क्रोल गर्यो भने मात्र बल्ल इमेज आउने भयो हैन बल्ल इमेज आयो हैन सबै पीएनजी युज गरेछ के इमेज पनि एकदमै हेभी अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले क्लिक गरे हैन आर्टिकललाई यो कति लोड भइसक्यो क्यान्सल भइसक्यो लोड भइसक्यो 4 सेकेन्डमा लोड भइसक्यो लिटरली हैन अनि एकदमै जब मैले स्क्रोल गरे तब मात्र अनि यहाँ एडसेन्सको एडमा पनि त्यही टेक्निक युज गरिरहेछ हैन जस्तै कि अब यहाँ कुनै पनि एड अहिले सो चाहिँ गरे भन्दा नि सो गर्यो बल्ल यहाँ देख्न सक्नुहुन्छ बल्ल सो भयो नि यहाँनिर नि एकदमै फास्ट क्या यसको पनि 99 छ एडसेन्सको एड शुद्ध गर्दाखेरि हेर्ने भने 99% छ हैन दुईटै होम पेज पनि त्यो पनि किनकि एडसेन्सको एडलाई पनि सेम टेक्निक युज गरेछ यसमा हैन अनि यस्तो खालको टेम्प्लेट तपाईले युज गर्न मन लाग्छ भने यो भोल्टा भन्ने छ हैन यो पनि युज गर्न सक्नुहुन्छ आफैले सोचेर गर्नुस् हैन मैले चाहिँ टेम्प्लेटिफाईको चाहिँ टेम्प्लेट हाल्न लागेछु अब जस्तै कि यहाँनिर यसको पनि हेरौँ हैन एकचोटि यसको त मोबाइलमै 98 रहेछ हैन अब के भन्ने अझ धेरै अप्टिमाइज गरे रहेछ डेस्कटपमा त 99 नै भइहाल्यो नि हैन अहिलेको भन्दा पनि अझ एक्सट्रिम लेभलमा अप्टिमाइज गरे रहेछ नि वेबसाइट ब्लगरकै हो भने चाहिँ अब यस्तै लोड गर्यो भने बल्ल लोड हुन्छ हैन अलिकति अझ स्लो भइरहेको रहेछ यो त किनकि एडसेन्सको एड पनि छ हैन अब यहाँनिर एफिलिएट पनि गरे रहेछ
होस्टिङको एकदमै के नेक्स्ट लेभलमा छ यिनीहरू चाहिँ हैन। अनि यहाँ होम पेज देख्न सक्नुहुन्छ 88 छ, डेस्कटपमा हेर्यो भने 100 देखाइदिरहेछ। ल खतरा हैन, पुरै टेम्प्लेट कसरी छान्ने भन्ने कुरा बुझिहाल्नु भयो होला हैन। मैले चाहिँ चेन्ज गर्नेवाला छु। त्यसमा धेरै फ्यासिलिटीहरू पनि छ अनि टोपोग्राफी पनि देखाइदिन्छु म। अब यहाँनिर देख्न सक्नुहुन्छ टेबल अफ कन्टेन्ट छँदैछ, बुलेट यस्तो छ, नम्बर सबै हेर्नु पऱ्यो क्या। अब यहाँ टोपोग्राफी अर सर्ट कोड्समा गएर जुन पनि टेम्प्लेट चुज गर्न लाग्नु छ त्यहाँनिर के फ्यासिलिटी छ सबै चेक गर्नुहोस् हैन एकचोटि। ब्लक क्विट भनेको यस्तो छ हैन, टेक्स्ट स्टाइलहरू, फन्ट साइजहरू देख्न सक्नुहुन्छ। दिस इज लार्ज, दिस इज टेक्स्ट लार्जेस्ट हैन, सबै चेक गर्न सक्नुहुन्छ है। चेक गरेर मात्रै एउटा राम्रो टेम्प्लेट चाहिँ छान्नुहोस् यसरी स्क्रिप्ट टेस्ट गरेर हैन। अब यिनीहरू त अब यो भोल्टा भयो, अब यो त यसको चाहिँ होइन, यो चाहिँ आफूले बनाएको होला उसले अथवा डेभलपरहरूलाई बनाउनु दिएको होला हैन। अनि अर्को भिडियो चाहिँ म यो साइटलाई चाहिँ कसरी चेन्ज गर्छु हैन, फुल टेम्प्लेट अनि कसरी कस्टमाइज गर्छु, हल्का लङ हुन्छ होला अर्को भिडियो चाहिँ मेबी। अनि त्यही चाहिँ आउनेवाला छ। अनि आजलाई चाहिँ यति, अनि अर्को भिडियो भेटौँला।